15,000 मुनिका दामी दामी फोनहरू अहिले मार्केटमा एभाइलेबल रहेका छन् र तपाईले चाहिँ एकदम बेस्ट 15,000 मुनिकोमा बेस्ट तपाईलाई 5वटा मैले फोन लिएर आएको छु आज। यस टेक्निकल च्यानलमा नयाँ आउनुभएको छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै इन्फर्मेसन भिडियोहरू यस च्यानलमा मैले लिएर आउनेछु र ढिलो नगरिकन सुरु गरौँ आजको भिडियो। नम्बर 5 मा रहेको छ realme C30 रहेको छ। 5 नम्बरमा चाहिँ हाम्रो हो तपाईले चाहिँ यो भर्खर लन्च भएको फोन हो। तपाईले यसको फोनको चाहिँ मेन क्यामेरा 8 मेगापिक्सलको देख्न सक्नुहुन्छ भने फ्रन्ट अगाडिको चाहिँ 5 मेगापिक्सल देख्न सक्नुहुन्छ। यसको ब्याट्री भनेको 5000 रहेको छ र क्याम चाहिँ एकदम स्मुथ चल्छ, यसमा त्यस्तो कमी छैन। र अर्को रहेको छ यसको कलर्सहरुमा 3टा एभाइलेबल रहेको छ, देख्न सक्नुहुन्छ। यस्तो 3टा एभाइलेबल रहेको छ कलरहरुमा चाहिँ। यो पनि राम्रो कलरमा र राम्रो फिनिशिङमा यो लन्च भएको छ यो फोन। तपाईले चाहिँ यसको प्राइस रहेको छ 14,500 मा तपाईले पाउन सक्नुहुन्छ। 3 र्याम भएको। 4 नम्बरमा रहेको छ redmi 10A। यसको चाहिँ क्यामेरा रहेको छ अगाडिको चाहिँ फ्रन्टको 5 मेगापिक्सलको भने पछाडिको रहेको छ 13 मेगापिक्सल प्लस 2 मेगापिक्सल। यसको दुईटा क्यामेरा रहेको छ र यसको चाहिँ फिङ्गरप्रिन्ट पनि रहेको छ। यो चाहिँ 15,000 मुनिकोमा चाहिँ एकदम बेस्ट रहेको छ। यसमा फिङ्गरप्रिन्ट पनि दिएको छ। यसको अब ब्याट्री पावर भनौँ भने कति रहेको छ भन्दाखेरि यसको 5000 मेगापिक्सलको रहेको छ, मेगाहर्डको रहेको छ सरी। यसको प्राइस चाहिँ रहेको छ 2 र्याम 32 जिबीको लागि तपाईले चाहिँ 14,000 मा पाउन सक्नुहुन्छ भने 3 र्याम 64 जिबीको लागि चाहिँ तपाईले 16,000 रुपैयाँ यसको प्राइस रहेको छ। यो अहिले भर्खर राम्रो लन्च भएको स्मुथ फोन रहेको छ। तपाईले यो फोन पनि एकचोटि ट्राई अवश्य गर्नु होला। र अब हाम्रो रहेको छ नम्बर 3 मा रहेको छ हाम्रो फोन। 3 नम्बरमा रहेको छ Samsung Galaxy A04। यो सामसङको फोन हो। यसमा चाहिँ अगाडि फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको र पछाडि चाहिँ 50 मेगापिक्सल प्लस 2 मेगापिक्सल गरेर दुईटा क्यामेरा दिएको छ। यसको ब्याट्री चाहिँ 5000 mAh मेगाहर्डको छ। चार्ज चाहिँ USB टाइप लिनेछ। यो पनि एउटा राम्रो बेस्ट फोन रहेको छ। यसको प्राइस रहेको छ 14,999 रहेको छ। 2 नम्बरमा चाहिँ रहेको छ Infinix Hot 30i भन्ने। यो फोन चाहिँ एकदम आइफोन जस्तो देखिने छ। यसको चाहिँ अगाडिको क्यामेरा रहेको छ फ्रन्टको 5 मेगापिक्सल भने पछाडिको रहेको छ 50 मेगापिक्सल। यसको ब्याट्री पावर भने चाहिँ 5000 mAh मेगाहर्ड रहेको छ। तपाईले चाहिँ यसलाई कति पैसामा किन्न सक्नुहुन्छ भन्दाखेरि 14,499 रहेको छ यसको प्राइस। र तपाईले चाहिँ यसमा 4 र्याम देख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले 46 जिबी यसमा पाउनु सक्नुहुनेछ। यो पनि एकदम बेस्ट आइफोन जस्तो देखिने राम्रोमा रहेको छ। 1 नम्बरमा रहेको छ redmi 12C। यो पनि बेस्ट फोन रहेको छ। यता पनि राम्रो क्वालिटीमा रहेको छ। यसको पछाडिको क्यामेरा रहेको छ 50 मेगापिक्सल र 2 मेगापिक्सल गरेर दुईटा रहेका छन् पछाडि र फ्रन्टमा चाहिँ 5 मेगापिक्सल रहेको छ। यो गेम पनि एकदम स्मुथ चल्छ यो फोनमा र गेम चाहिँ एकदम क्वालिटीमा आउनेछ। यसको प्राइस रहेको छ 4,499 रहेको छ। यसको चाहिँ 4 र्याम रहेको छ र 64 जिबी यसको भएको छ। यो चाहिँ एकदम क्वालिटीमा बेस्ट फोन रहेको छ, एकदम राम्रो छ। तपाईलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ अवश्य नबिर्सिनु होला यो भिडियो। र यस्तो इन्फर्मेसन भिडियोहरू हेर्नका लागि तपाईले यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला टेक्निकल केदारगिरी च्यानलमै। र तपाईलाई केही इन्फर्मेसन भिडियो सम्बन्धी चाहिएको छ भने कमेन्ट गर्नु होला र तपाईको लागि म भिडियो अवश्य लिएर आउने छु। प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो भिडियोमा 1 लाइक अवश्य